नेपाली मन को आवाज हो यो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम जनआवाजमा यहाँले हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता मुकलेश गदी। सीधा कुरा, प्रश्न विचार, आम जनताको प्रतिनिधिमूलक आवाज कार्यक्रम जनआवाज मार्फत देशको समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौं। कार्यक्रम जनआवाज मार्फत आम जनताको समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार र जवाबदेही बनाउने प्रयास पनि हामी गर्ने गर्दछौं। कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था र त्यसले पारिरहेको प्रभाव लगायत विभिन्न विषयमा रहेर आज हामी बहस र छलफल गर्ने छौं। आजको बहसका निमित्त हामी निम्त्याएका छौं जनता समाजवादी पार्टी नेपालका प्रभावशाली नेता आङकाजी शेर्पाज्यूलाई। कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी आज 72औं राष्ट्रिय प्रजातन्त्र दिवस, राणा शासनको विरुद्धमा भएको आन्दोलनपछि जुन उपलब्धि प्राप्त भयो, आज 72 वर्षमा प्रवेश गरेको छ र आज 72औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रमका साथमा हाम्रो देशभरि नै मनाइएको छ। साथै आजको यस कार्यक्रम जनआवाजको बहसमा हामी खास गरी अहिले देशको व्यापक चर्चाको विषयमा रहेको, खासमा हेर्दाखेरि अहिले सत्ता गठबन्धनका दलहरूको बीचमा आपसी समझदारी नबनेको कारणले गर्दाखेरि जुन अवस्था अहिले सृजना भएको छ हाम्रो देशमा, यतिखेर एमसीसीले ज्यादै नै चर्चा पाएको विषय हो। खासमा हेर्दाखेरि एमसीसी का पक्षमा हाम्रा देशका अहिले सत्तासीन दलकै केही घटकहरू यतिखेर विवादित बनेका छन्। खासमा एमसीसी जुन अहिले 55 अर्बको यो जुन अमेरिकाको अनुदान छ, यो अनुदानको विषयमा लिएर यतिखेर देशकै जनताहरू आन्दोलित बनेका छन्। त्यसमा पनि कतिपय पार्टीहरू हेर्दाखेरि अहिले आन्दोलित बनेको छन्। देशको लागि, हाम्रो देशको हितमा छ कि छैन, विभिन्न बहसहरू चलिराखेका छन्। यसको कतिपय बुदाहरू, एमसीसी सम्झौताका कतिपय बुदाहरू जुन छन्, ती बुदाहरू हाम्रो देशको हित विपरीत छन्, हाम्रो राष्ट्रिय स्वाधीनताको विपरीत छन्। त्यसैले अहिलेको वर्तमान परिवेशमा, यथास्थिति सोचमा र परिस्थितिमा एमसीसी लागू नगर्नका निमित्त दबावहरू सृजना भइराखेका छन्। एमसीसीलाई लिएर नै अमेरिका र चाइनाले जसरी एक अर्का प्रति एउटा विचारहरू, अभिव्यक्तिहरू दिइराखेका छन्, जसले कहीँ न कहीँ हाम्रो राष्ट्रिय परराष्ट्र नीति जुन छ, हाम्रो एउटा जुन स्वतन्त्रता छ, त्यो स्वतन्त्रता माथि नै आँचाउने पनि कुराहरू आइराखेका छन्। खासमा हामी निरन्तर बहस जारी राख्नेछौँ। कार्यक्रम जनआवाजको आजको बहस विभिन्न समय सान्दर्भिक विषयमा रहेर
आज हामी बहस र छलफल गर्ने प्रयास गरिरहेका छौँ। आजको बहस र छलफलमा हामी विशेष गरी यतिखेर चर्चाको विषय जुन बनेको छ एमसीसीमा पनि हेर्दाखेरि खासमा अहिले दलहरू जुन जसरी विभाजित भएका छन्, जसले गर्दाखेरि बार बार पटक पटक चाहिँ प्रतिनिधि सभाको बैठकमा टेबुल गर्नका निमित्त प्रधानमन्त्रीले अग्रसरता देखाए तापनि सत्तासीन गठबन्धनका दलहरूको बीचमा सहमति नजुटेको कारणले गर्दाखेरि यतिखेर एमसीसीले ठोस निर्णय पाइराखेका छैन। प्रधानमन्त्री समक्ष पनि दुईटै विकल्प रहेको छ, अहिलेको सत्ता गठबन्धनलाई टिकाउने कि एमसीसीलाई पारित गराउने। आज हामी कार्यक्रम जनआवाजको बहसमा आजको हाम्रो अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका प्रभावशाली नेता आङ्काजी शेर्पाज्यू। आङ्काजी, स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा। कार्यक्रम जनआवाजको आजको बहस निरन्तर हामी जोड्ने प्रयासमा छौँ। उहाँसँग हाम्रो प्राविधिक कठिनाइको कारणले गर्दा सम्पर्क हुन सकिराखेका छैन, तर हाम्रा प्राविधिक मित्रले एकदम प्रयास गरिराख्नु भएको छ उहाँलाई जसरी भए पनि सम्पर्कमा जोड्नका निमित्त। कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी यतिखेर हामी एमसीसीकै विषयमा रहेर चर्चा गरिराखेका थियौँ। खासमा हेर्दाखेरि अहिले जुन अवस्था आएको छ र यो अवस्थाका कारणले गर्दाखेरि जुन हाम्रो एमसीसी 55 अर्बको यो अमेरिकाको एउटा यो सहायता छ, अनुदान सहयोग सम्झौता हो। यो 55 अर्ब रुपियाँ चाहिँ जसरी कि यतिखेर एकदम साह्रै चर्चाको विषय बनाइएको छ। देशमा स्थानीय तहको निर्वाचन आउँदो वैशाख 30 गते मिति पनि घोषणा भएको छ। त्यो मितिमा चुनाव हुन्छ कि हुँदैन भने त्यो चुनावलाई प्रभावित गर्ने पनि षड्यन्त्रहरू भइराखेका छन् भन्ने कतिपयको आकलन छ। लगायत विभिन्न विषयमा बहस र छलफल गर्नेछौँ र आजको बहस र छलफलमा हामी निम्त्याएका छौँ जनता समाजवादी पार्टी नेपालका प्रभावशाली नेता आङ्काजी शेर्पाज्यूलाई। आङ्काजी सर, स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा। धन्यवाद धन्यवाद। तपाईँको आवाज एकदम कम सुनिरहेछ। म सोलुखुङमा छु। धन्यवाद छ। अहिलेको वर्तमान नेपालको राजनीतिक अवस्थालाई यहाँले कसरी हेरिराख्नु भएको छ? के भन्नुभयो? अहिले नेपालको पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी हेरिराख्नु भएको छ? नेपालको अहिलेको वर्तमान राजनीतिक अवस्था असाध्यै जटिल परिस्थितिमा छ। गठबन्धन सरकारलाई कमजोर बनाउने, गठबन्धन सरकार टुटाउने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागि परेका छन्। एमसीसीको कारण गठबन्धनमा गतिरोध उत्पन्न भएको छ। त्यस कारणले मैले भन्नुपर्दाखेरि एकदम तरल अवस्थामा नेपालको राजनीतिक अवस्था छ। हजुर, एमसीसीकै कारणले गर्दाखेरि आकलन भइरहेको छ अहिलेको जुन सत्ता गठबन्धन छ त्यो गठबन्धन टुट्छ। के भन्नुहुन्छ यस विषयमा? अब हाम्रो चाहना नटुटोस् भन्ने नै हो। निश्चित रूपमा हामीले प्रतिगमनलाई परास्त गर्यौँ। प्रतिगमन गर्ने के अरे उसमा चाहिँ हामीले राष्ट्रिय सभामा एउटा गठबन्धन उम्मेदवार चाहिँ निर्वाचित गरायौँ र यो अब एमसीसी पनि अलि तत्काल यो गठबन्धन यदि टुट्ने अवस्था भने एमसीसीमा प्रवेश गर्नुहुन्न भन्ने हाम्रो चाहिँ आफ्नो सैद्धान्तिक मान्यता रहेको छ। अब यद्यपि अब यदि त्यस्तो समस्या आउन सक्छ भने हाम्रो चाहिँ थोरै हामी पनि अलिकति चिन्तित पनि छौँ र आशा साथ त्यो स्थिति नहोस् भन्ने हाम्रो कामना छ। नेपालका सत्तासीन पार्टीहरूले आफ्नो धारणाहरू सार्वजनिक गरिराख्दाखेरि यहाँको पार्टीले अहिलेसम्म आफ्नो आधिकारिक धारणा चाहिँ सार्वजनिक नगर्नुको कारण के हो र एमसीसीको पक्षमा यहाँहरूको आधिकारिक धारणा के हो? हाम्रो पार्टीले एमसीसीको बारेमा आधिकारिक धारणा बनाएको छैनन् र एउटा यथार्थपरक कुरा के हो भन्दाखेरि हामीसँग भएको माननीयको सङ्ख्याले न त्यो एमसीसी हामी रोक्न सक्छौँ न त्यो एमसीसी हामी पारित गर्न सक्छौँ। एमसीसी पारित गर्नको लागि निश्चित रूपमा अथवा एमसीसी रोक्नको लागि निश्चित रूपमा एमाले र काङ्ग्रेसको चाहिँ मतको आवश्यकता पर्छ र एमाले र काङ्ग्रेस मिलेपछि अरू पार्टीका मत पनि त्यति आवश्यक पर्दैन। र हाम्रो आफ्नो राजनीतिक जुन अङ्कगणित हाम्रो अहिले सदनमा छ त्यो अङ्कगणित न त्यो एमसीसीलाई पारित गर्नमा मद्दत पुऱ्याउँछ न त्यो रोक्नमा मद्दत गर्छ। त्यही कारण चाहिँ यस्तो अवस्थामा सिङ्गो चाहिँ समाजले दुर्विकृत छ, सिङ्गो पार्टीहरूमा दुर्विकरण छ विषयमा। त्यो दुर्विकृत विषयमा पार्टीले चाहिँ आधिकारिक चाहिँ के अरे धारणा तत्काल राख्नु त्यो पार्टीको लागि चाहिँ साह्रो चाहिँ फलाइ छैन। त्यसले पनि हाम्रो पार्टी एक हदसम्म हुन्छ, तर त्यो निर्णय लिनुपर्ने अवस्था आएमा हाम्रो पार्टीले नीतिगत निर्णय लिने नै छ। त्यसो भए पार्टीकारीको आधिकारिक धारणा नआउन्जेलसम्म एउटा व्यक्तिगत नेपालको सचेत नागरिकको हैसियतले अहिले जसरी
विवादित बनिरहेको छ पछिल्लो समयमा एमसीसी। यसको सन्दर्भमा यहाँको व्यक्तिगत विचार के छ? यो हाम्रो देशको हित बमोजिम छ कि हित विपरीत रहेको छ एमसीसी? होइन, म एमसीसीलाई मात्र म भन्न चाहन्न। नेपाल सरकारले अथवा नेपालले चाहिँ विदेशबाट लिने कुनै पनि अनुदान, चाहे त्यो एमसीसी होस्, त्यो चाइनाको होस्, त्यो भारतको होस्, त्यो युरोपियन युनियनको होस्, चाहे त्यो बेलायतको होस्, जुनसुकै अनुदान लिँदा पनि नेपालले त्यो नेपाल र नेपालीको हितमा छ छैन भनेर नेपाल र नेपालीको दृष्टिकोणबाट हेर्नुपर्छ। तर एउटा देशको अनुदान लिँदाखेरि अर्को देशको दृष्टिकोणबाट हेर्न थाल्यो। चाइनाको अनुदान लिँदाखेरि भारतको दृष्टिकोणबाट हेर्न थाल्यो, भारतको अनुदान लिँदाखेरि चाइनाको दृष्टिकोणबाट हेर्न थाल्यो भने हामी गलत ठाउँमा पुग्छौँ। त्यस कारणले हामीले त्यो अनुदानको चाहिँ मूल्याङ्कन गर्दाखेरि अथवा त्यो सहयोगहरूको मूल्याङ्कन गर्दाखेरि त्यस्तै नेपाल र नेपालीको हित गर्छ या गर्दैन भन्ने दृष्टिकोणबाट हेर्नुपर्छ। अब यहाँ के अरे एमसीसी अमेरिकाले दिने एक प्रकारको सहयोग छ। अब यो सहयोगले चाहिँ के अरे प्रो चाइनिज के अरे ग्रुपका चाहिँ साथीहरूले विश्लेषण अर्कै ढङ्गले गर्छन्। अब प्रो अलिकति चाहिँ अमेरिकन ग्रुपहरूले यसलाई अर्कै ढङ्गले व्याख्या गर्छन्। साँच्चै भन्नु भने यसको चाहिँ व्याख्या चाहिँ वस्तुगत रूपमा चाहिँ आउनुसँगै राखेको छैन। यसलाई असाध्यै व्यक्तिगत रूपले आफ्नो आफ्नो राजनीतिक आग्रह र पूर्वाग्रहको ढङ्गले चाहिँ विश्लेषण गरेछन्। गर्दाखेरि आम नेपाली जनताले पनि यसको यथार्थमा चाहिँ के हो भन्ने कुरा चाहिँ प्रश्न चाहिँ बुझ्न सकिराखेको छैन। अब जसरी कि खास गरी एमसीसी सम्झौतालाई लिएर नेपालको राजनीति धुरवृत्त भइरहेको बेला यही विषयलाई लिएर अमेरिका र चीनले एक अर्कालाई लक्षित गर्दै अभिव्यक्तिहरू सार्वजनिक गरिराखेका छन्। यसलाई कसरी हेर्नु भएको छ? मलाई जहाँसम्म लाग्छ, अघि मैले अमेरिकन एम्बेसीको स्टेटमेन्ट हेरेको थिएँ, मैले चाहिँ चाइनिज एम्बेसी स्टेटमेन्ट हेरेँ। निश्चित रूपमा उनीहरूले चाहिँ त्यो ढङ्गको चाहिँ हाम्रो बिचमा त्यस्तो खालको कुनै प्रकारको टसल छैन भन्ने ढङ्गले नै कुरा गरिरहेको छ। तर हाम्रो नेपालको चाहिँ सन्दर्भलाई लिएर यदि दुईटा मित्र राष्ट्रभित्र टसल हुन्छ र हामीलाई चाहिँ त्यो चाहिँ दुईटा ढुङ्गा बिचको तरुणको अवस्थामा पुर्याउँछन् भने त्यो दुवै राष्ट्रप्रति हामी चाहिँ एकदम असहमति छौँ। हाम्रो देशको विषयको बारेमा निर्णय गर्न आत्मनिर्भर अधिकार हामीलाई हुनेछन् र हाम्रो राष्ट्रले एमसीसी स्वीकार्नु पर्ने या नस्वीकार्नु पर्ने त्यो चाइनाले भनेर पनि हुँदैन, त्यो अमेरिकाले भनेर पनि हुँदैन। त्यो नितान्त हाम्रो चाहिँ के अरे आफ्नो स्वायत्तताको कुरा हो, त्यो हाम्रो चाहिँ आत्मनिर्भर अधिकारको कुरा हो। त्यसले चाहिँ यदि मित्र राष्ट्रहरूले उनीहरूले छैन भन्यो भने त हामी त्यसलाई अन्यथा ठान्दैनौँ। तर साथै यथार्थमा उनीहरूको बिचमा त्यो टसल चाहिँ उत्पन्न भएको भने त्यो चाहिँ हाम्रो लागि स्वीकार्योग्य कुरा चाहिँ। तर पछिल्ला जति यी गतिविधिहरू भइराखेका छन् यसको कारणले गर्दाखेरि नेपाल भू राजनीतिको चपेटामा पर्दै गइरहेको पनि भान भइराखेका छ। यस विषयमा यहाँ के भन्नुहुन्छ? होइन, हामी पूर्वकालदेखि हाम्रो चाहिँ पञ्चशीलको आधारमा असमानताको आधारमा नै हाम्रो चाहिँ विदेश नीतिहरू चाहिँ हामी उ गरिरहेका छौँ र नितान्त अब अमेरिका त धेरै टाढोको भयो। हाम्रो चाहिँ दुईटा मित्र राष्ट्र चीन र भारत जुन एक आपसमा अलिकति चाहिँ आर्थिक रूपले राजनीतिक रूपले अलिकति विरोधी पनि छन्। यस्तो बिचमा एउटा हामीले राजनीतिक सन्तुलन चाहिँ कायम गर्नुपर्छ। त्यो राजनीतिक सन्तुलन भनेको पञ्चशील असमानताको आधारमा नै त्यो चाहिँ सन्तुलन कायम रहन सक्छ। त्यस कारणले हामी त्यो हाम्रो चाहिँ विदेश नीतिको मूल आधारबाट हामी दाबी गर्नुहुन्न भन्ने चाहिँ मेरो आफ्नो मान्यता हो। अब जसरी कि प्रतिनिधि सभामा टेबल नहुँदै यति चर्चा पाउनु एमसीसीले यो राम्रो कि नराम्रो? यो होइन, अब एउटा यत्रो ठुलो अनुदान राष्ट्रले प्राप्त गर्ने अनुदानको बारेमा त्यसको पक्ष विपक्षमा कुरा गर्नु एकदम मलाई त्यसलाई म अन्यथा मान्दिनँ कम। तर यहाँ के देखियो भन्दाखेरि या त पक्ष विपक्षको यो वकिलले चाहिँ आफ्नो चाहिँ क्लाइन्ट चाहिँ जिताउन र हराउनुको ढङ्गले जुन प्रकारको चाहिँ वस्तुगत नभएर एकदम व्यक्तिगत ढङ्गले जुन प्रकारको यहाँ वकालत गरिरहेका छन्, यथार्थमा चाहिँ कुरा के हो त भन्ने कुरा चाहिँ चुरो कुरा चाहिँ जुन बाहिर आउन सकिराखेको छैन। योले चाहिँ जनतालाई थप अन्यल, अहिले म गाउँमा छु, गाउँका जनताहरू पनि अन्यल छ। साथै यो एमसीसी हाम्रो हितमा छ या हाम्रो नेपाली र नेपालीको हितमा छैन भन्ने कुरा पनि उहाँहरू अन्यल छ। किन भन्दाखेरि त्यसको पक्ष विपक्षले एउटा चाहिँ बहस गर्ने वकिलले जस्तो चाहिँ वकालत गरिराखेका छन्। तर यसको चाहिँ सार पक्ष भने अथवा यसको चाहिँ यथार्थ कुरा के हो भन्ने कुरा चाहिँ जनताको समयमा ल्याउन सकिराखेको छैन। तर अङ्काजी, यो एमसीसी सम्झौताका कतिपय बुदाहरू हेर्दाखेरि खासमा हाम्रो देशको कानुनभन्दा पनि माथि हुने पनि कुराहरू आइराखेका छन्। के हो वास्तविकता? होइन, अब मैले चाहिँ अब हेर्दाखेरि जस्तै अब अमेरिकाले कुवेतबाट चाहिँ नि जब इराक र इरानले तेल बन्द गरे, अमेरिकाले कुवेतसँग तेल खरिदको सम्झौता गरे र ती तेल अमेरिकाले खरिद गर्ने त्यो तेलका चाहिँ सम्पूर्ण सुरक्षाको जिम्मेवारी उसलाई दिएछ, के भन्छ अमेरिकालाई दिएछ कुवेतले। त्यस्तै गरेर जापानको तपाईँलाई थाहा छ त्यहाँ चाहिँ अमेरिकाको चाहिँ फाइटर नै त्यहाँ बसिराखेको छन्
दक्षिण कोरियामा पनि नर्थ कोरियासँग ट्याकल गर्नका लागि अमेरिकन सेना राखेको छन्। र म त एउटा के अरे सैनिक जुन क्याम्पभित्र बसेको एउटा शिक्षकको नाताले पनि म के भन्छु, हाम्रो लागि अहिले जुन यो कालापानीको मुद्दामा चीन र भारत दुईटै अर्काका चाहिँ परिपूरकको रूपमा काम गरेका छन्। भारतले हाम्रो त्यत्रो भूमि मिच्दाखेरि चीन पनि मौन बस्नु र चीनमा पनि हाम्रो जुन जमिन जुन मिच्दाखेरि भारत मौन बस्दाखेरि हाम्रो लागि भारत र चीनप्रति जुन समादुरी राख्ने अर्को जुन शक्ति हामीले जुन पछ्याउनु पर्ने हो कि जस्तो मलाई लाग्छ। त्यो भनेको हाम्रो लागि अमेरिका नै हो। अमेरिकाको जुन के अरे भारतसँग पनि त्यही प्रकारको दूरी छ र चीनसँग त्यही प्रकारको दूरी छ। र यदि भारत र अमेरिका भारत र चाहिँ चीन जस्तो चाहिँ ठुला चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूको बिचमा एकता भएर चाहिँ भोलि हाम्रो चाहिँ भूभागहरू चाहिँ नै उनीहरूको सहमतिमा यसरी चाहिँ खण्डित हुन थाल्यो भने त हामी अनि कसरी गुहार्न जाने त। अहिलेको वर्तमान अवस्थामा म यो सन्दर्भ कहाँ जोड्न चाहन्छु भने विगतमा चाहिँ भारतले त्यस्तो चाहिँ केही गतिविधि गरेमा चीन एक प्रकारको चाहिँ हाम्रो पक्षमा हुन्थ्यो, चीनले केही गतिविधि भारत हाम्रो पक्षमा हुन्थ्यो र त्यो सन्तुलन पनि हामी काम गर्छौँ। कालापानीको चाहिँ केसमा हामीसँग त्यत्रो विवाद हुँदा चीनले चाहिँ भारतसँग चाहिँ त्यो हाम्रो नेपाली भूभागबाट चाहिँ ट्रान्जिट एउटा चाहिँ ट्रेड ट्रान्जिट अथवा व्यापारिक चाहिँ एउटा नाका खोल्नेको बारेमा एउटा सैद्धान्तिक सहमति गर्यो भन्ने कुरा गरेको छ। त्यो भनेको त हाम्रो चाहिँ भूमिमाथिको चाहिँ स्वाधीनतामाथि चाहिँ आँट आउने काम त चीनबाट पनि भयो नि। त्यस कारणले म भारत र चीन हामीप्रति एक प्रकारको चाहिँ यो पछिल्लो अवस्थामा राजनीतिक रूपले चीनले पनि धेरै हस्तक्षेप गर्न थाल्यो, भारतले झन् पहिलेदेखि गरिराखेको थियो। त्यस्तो अवस्थामा हामीलाई अर्को चाहिँ तेस्रो शक्तिको आवश्यकता हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु। देशका राजनीतिक शक्तिहरू एक आपसमा भिडिरहँदाखेरि अहिले बाह्य शक्तिहरूको हस्तक्षेप हाम्रो देशमा बढ्दै गइरहेको आशंका हुन थालेको छ। अब नेपाल जस्तो चाहिँ के अरे खुल्ला चाहिँ सीमा भएको जसको 1000 किलोमिटर चाहिँ जोडिएका छन् होइन, दुवै चाहिँ एउटा चाहिँ विश्वको चाहिँ एउटा शक्तिशाली राष्ट्र हुनेको होडबाजीमा छन् अमेरिकासँग। यस्तो अवस्थामा हामी जस्तो सानो मुलुकलाई चपेटामा पर्नु त्यो अनौठो होइन। यस्ता जुन घटना अन्य मुलुकहरू पनि छन् तर त्यो अन्य मुलुकहरूले अघि नै मैले भने जस्तै गरेर त्यस्ता असन्तुलनहरूको मूल आधार नै राष्ट्र र जनताको पक्षमा नै उनीहरूले बस गर्दाखेरि त्यसको सन्तुलन काम हुन्छन्। अब यहाँ त राष्ट्र र जनतालाई बाँड्ने जाए म त प्रो चाइनिज हुँ, म त प्रो अमेरिकन हुँ, म त प्रो के अरे भारत हुँ, इन्डियन हुँ, म त हिन्दूवादी हुँ भन्ने ढङ्गले व्याख्या अब राजाधरी पनि यो एमसिसीको विरोधमा चाहिँ उसले उत्रेका छन्। किन यसो उत्रिन्छन् राजा भन्दाखेरि यसको चाहिँ राजनीतिक धारा त हामीले बुझिसकेका थियौँ। त्यस कारणले चाहिँ यो प्रत्येक धमिलो के अरे पानी धमिलो भएको बेलामा माछा मार्नको लागि जुन हात फैलाउने जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरू छन् त्यो केसले गर्दाखेरि एमसिसीलाई थप चाहिँ धमिलाउने कामहरू पनि भइराखेको छ। त्यही कारणले म के भन्छु भन्दाखेरि एमसिसी मात्रै होइनन्, नेपालले लिने कुनै पनि आर्थिक अनुदान कुनै पनि आर्थिक सहयोगको चाहिँ मूल त्यसको चाहिँ जाँच चाहिँ कडी भनेको नेपाली जनता र नेपालको हितमा छ छैन भन्ने नै हुनुपर्छ। चाइना रिसाउला कि भारत रिसाउला कि अमेरिका रिसाउला कि बेलायत रिसाउला कि युरोपियन युनियन रिसाउला कि भन्ने ढङ्गले चाहिँ त्यसको व्याख्या विश्लेषण हुनुहुन्न भन्ने चाहिँ मेरो सैद्धान्तिक मान्यता हो। विगतमा नेपालमा थुप्रै सन्धि सम्झौताहरू भएका छन् तर ती सन्धि सम्झौताहरू गर्दाखेरि संसदबाट अनुमोदन भएका छैनन्। तर एमसिसीलाई संसदबाट अनुमोदन गराउनु पर्ने त्यस्तो बाध्यात्मक अवस्था किन सिर्जना भएको हो? अहिलेको संविधानमा पनि त्यो संशोधन त्यो के अरे सदनबाट अनुमोदन गराउनु पर्छ भन्ने जुन विभिन्न सहयोगहरू छन् जस्तै देशको सीमा हेरफेर गर्ने सन्दर्भमा, सैनिक सहयोग लिने सन्दर्भमा, इसाई कुराहरूको बारेमा चाहिँ त्यो लिने कुरा छन्। तर धेरै जनै कानुनविदहरूको अनुसार चाहिँ यो एमसिसी चाहिँ त्यो कुनै पनि वर्गीकरणभित्र पर्दैन, त्यसले चाहिँ सदनमा यसको जुन अनुमोदनको आवश्यकता छैन भन्ने कुरा गरिरहेछ। तर दुर्भाग्य के भएछ भन्दाखेरि सुरुमा यो जुन सम्झौता गर्दाखेरि सदनबाट अनुमोदन हुने गरेर चाहिँ पहिला नै हस्ताक्षर भइसक्यो हुनाले यो चाहिँ सदनमा चाहिँ प्रवेश गराउनु चाहिँ अनिवार्य भएको चाहिँ त्यो सम्झौताको आधारमा हो भन्ने कुरा चाहिँ मैले बुझाएको छु। हजुर, अब खासमा एमसिसी भन्नु पर्दाखेरि एमसिसीको पक्षमा यदि राष्ट्रिय सहमति भइराखेका छैन भन्ने यतिखेर अहिलेकै तत्काल अवस्थामा यसलाई अगाडि बढाउन दुर्भाग्यपूर्ण अवस्था हुन्छ। त्यही त अब हामीले भन्यौँ कि देश चाहिँ एउटा जुन स्थानीय जनताको जनादेश लिने जुन निर्वाचन घोषणा भएको अवस्थामा होइन यदि हुन सक्छ भने अब यस्तो विवादित सिङ्गो राष्ट्र नै दुर्विक्रम छ, समाज दुर्विकृत छ, पार्टी दुर्विक्रम छ होइन, यसको चाहिँ बारेमा जुन सुकै एउटा दुर्विकरणको चाहिँ अभिव्यक्तिहरू आइराखेको अवस्थामा
यसमा अहिले निर्वाचनभन्दा अगाडि प्रवेश गर्नु चाहिँ त्यो चाहिँ देशको लागि घातक हुन्छ कि जस्तो मलाई लाग्छ। यदि हुनसक्छ भने दलहरूले चाहिँ एउटा सर्वसम्मति कायम गर्नु पर्यो। यदि त्यो सर्वसम्मति कायम गर्न सक्दैन भने निर्वाचनपछि छलफल गर्ने त्यसलाई चाहिँ थाँती राख्दा पनि भयो। अब यति वर्ष चाहिँ 10-11 वर्ष त यो चाहिँ सम्झौता गरेको भइसक्यो भने अब चाहिँ 1-2 महिना पर सार्दा के समस्या हुन्छ त भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो। हजुर, अब अर्को प्रसङ्ग, जनता समाजवादी पार्टी देशकै वैकल्पिक शक्तिको रूपमा उदयमान भएको पार्टी, यतिखेर व्यापक चर्चा भइराखेको छ। उपेन्द्र यादव र बाबुराम भट्टराई बीच दूरी बढ्यो। जनता समाजवादी पार्टी अब फुटको सङ्घारमा पुगिसकेको छ। यो जुन चर्चा भइराखेको छ यस विषयमा के भन्न चाहनुहुन्छ? वास्तविकता के हो? पार्टीभित्र हाम्रो विभिन्न एजेन्डाहरूको बारेमा नेताहरूको बिचमा फरक विचार हुने हो। पार्टीलाई थप समावेशी बनाउन कसरी सकिन्छ, विधान अधिवेशनमा विधानहरूमा चाहिँ के सुधार हुन आवश्यक छ भन्ने प्रसङ्गमा र महन्तजीले महन्तजी गइसकेपछि जुन खाली राखेको चाहिँ अध्यक्ष पदमा कसरी त्यसको परिपूर्ति गर्ने सन्दर्भमा दुईटा नेताका फरक विचारहरू आएका हुन्। त्यसलाई एउटा बहसको रूपमा लिनुपर्छ, त्यसलाई विवादको रूपमा लिनुहुन्न भन्ने हाम्रो कुरा हो। र नेताहरू पनि एक प्रकारको बौद्धिक बहसमा जुटिराखेका छन् र मलाई पूर्ण विश्वास छ नेताहरूले यसरी दुःखले चाहिँ ससाना पार्टी मिलेर एउटा चाहिँ जनताको चाहिँ ध्यान आकर्षण गर्ने सिङ्गो चाहिँ राष्ट्र नै यो प्रति आकर्षित भइराखेको बेलामा यो निर्वाचनको मुखमा आएर चाहिँ यी कुराहरूलाई चाहिँ भनौँ न टेकेर चाहिँ पार्टीमा चाहिँ विवादको त हामी कल्पना गर्दछौँ, विवादै पनि त गर्नुहुन्न पर्ने पक्षमा छौँ। तर विवाद उत्कर्ष बिन्दुमा पुगिसकेको छ। अब जसमा फुट छ भन्ने कुराको हल्ला चलिरहेछ। अहिले जनता समाजवादी पार्टी जस्तो एउटा आकर्षित एउटा चाहिँ वर्तमान एउटा नेपाल अग्रगामी चाहिँ दिशातर्फ लाने एउटा एजेन्डा बोकेको पार्टीको चाहिँ क्षयीकरणको चाहिँ आकांक्षा सपना चाहिँ साथ चाहिँ प्रतिगमनकारी एमाले काङ्ग्रेस माओवादीले गर्ला। तर उनीहरूले चाहिँ त्यसो उसको क्षयीकरणको जति पनि उसले कामना गरे पनि यो चाहिँ टुक्रिनेवाला छैनन्। किनभने यी पार्टीका चाहिँ नेता बाबुराम अशोक उपेन्द्र यादव भनेको चाहिँ ती पार्टीहरू चाहिँ विगतका चाहिँ अनुभवलाई बटुलेर चाहिँ बनेको पार्टी हो। र हाम्रो चाहिँ आम चाहिँ कार्यकर्ताको भावना पनि के छ भन्दाखेरि हाम्रो बिचमा चाहिँ एजेन्डाको बारेमा विभिन्न दृष्टिकोण रहला, बहस गर्न आवश्यक छ। त्यो चाहिँ अधिवेशनसम्म लानुपर्छ। अहिले चाहिँ निर्वाचनको मुखमा आएर चाहिँ यी कुराहरू चाहिँ निकाल्नुको कुनै तुक छैन भन्ने ढङ्गले नेताहरूलाई भनेको छ। र सम्पन्न सौभाग्य एउटा सकारात्मक कुरा चाहिँ के भन्दाखेरि 5जना नेताहरूको बिचमा चाहिँ वार्ता चाहिँ चलिराखेको छ, निरन्तर वार्तामा हुनुहुन्छ। वार्ताबाट चाहिँ 10 जनयुद्ध त कुरा टुङ्गो लाग्यो भने हाम्रो पार्टीको चाहिँ सानो चाहिँ आन्तरिक व्यवस्थातिर पनि एउटा मार्ग प्रशस्त गर्छ भन्ने कुरामा हामी कार्यकर्ता विश्वास छौँ। तर जसपा फुट्दैन यो निराधार कुरा हो। तपाईँलाई मैले भन्ने गरेको छु जसपा फुट्छ भन्नेको मुखमा किरा परोस् भने जस्तै गरेर म कुनै पनि हालतमा जसपा फुट्ने कल्पना गर्न सक्दिनँ र जसपालाई चाहिँ नेताहरूले फुटाउँदैन भन्नेमा म पूर्ण विश्वास छु। हजुर, अब आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको मिति जुन घोषणा भएको छ, निर्धारित मितिमा निर्वाचन सम्पन्न हुन्छ भने यहाँ कतिको विश्वस्त हुनुहुन्छ? जनताको जनादेश दिने हो, जनतालाई यसरी धोका दिन पाइँदैन र मलाई पूर्ण विश्वास छ गठबन्धन सरकारको सहमतिमा यो निर्वाचनको चाहिँ के अरे घोषणा गरेको त होइन। काङ्ग्रेसको एक प्रकारको एक पक्ष नै कुरा थियो। अब यद्यपि काङ्ग्रेसले चाहिँ जनताको अगाडि यत्रो चाहिँ के अरे घोषणा गरिसकेपछि अब यसलाई चाहिँ कहाँतिर लानुहुन्न भन्ने पक्षमा हामी छौँ र सायद सरकारले त्यो त्यसतर्फ मोड्ने पनि छैन। गठबन्धन सरकार यदि सरकारमा रहिरहन्छन् भनेदेखि निश्चित रूपमा जनताको अगाडि गरेको वाचाबन्धन यो गठबन्धन सरकारले परिपूर्ति गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। अहिले यो जुन गठबन्धन छ यो गठबन्धन यतिखेर देशको आवश्यकता हो कि बाध्यता? यो बाध्यता। प्रतिगमन केपी ओलीले सदनलाई 2 पटक विघटन नगरेको भए म कल्पना पनि गर्न सक्दैन काङ्ग्रेस जस्तो प्रतिगमनकारी शक्तिसँग हामी पहिचान पक्षधर यसरी मिल्छ जस्तो मलाई मिलेर बस्नुपर्छ मैले कल्पना गरेँ। अब नेपालको चाहिँ उसको राजनीतिक उसमा चाहिँ थाहा छ तपाईँलाई, राजनीतिमा सधैँ एउटै चाहिँ मान्छे शत्रु र सधैँ एउटै मान्छे मित्र पनि हुँदैन। त्यस कारणले अब प्रतिगमनकारी चाहिँ शक्तिलाई परास्त गर्नको लागि काङ्ग्रेस जस्तो चाहिँ पहिचान विरोधी पार्टीसँग पनि हामी चाहिँ घाँटी जोडेर हिँड्नुपर्ने यो बाध्यात्मक अवस्था नै हो। आगामी निर्वाचनमा गठबन्धन भएर तपाईँहरू जानुहुन्छ कि गठबन्धनबाट अलग भएर? गयो भने काङ्ग्रेसको लागि धेरै राम्रो। काङ्ग्रेस निश्चित रूपमा चाहिँ नेपालको पहिलो पार्टी हुनेछन्। हामीसँग मिल्यो भने काङ्ग्रेसको चाहिँ धेरै ठाउँमा सिट जित्ने अवस्था हुनसक्छ। यदि काङ्ग्रेसमा म सबभन्दा लार्जेस्ट पार्टी हुन्छु भन्ने दम्ब बोकेर गठबन्धन नगरिकन गयो भने त्यो काङ्ग्रेसले ठुलो चाहिँ राजनीतिक क्षति भोग्नुपर्ने अवस्था हुन्छ। किनभने काङ्ग्रेस पार्टी नफुटे पनि काङ्ग्रेसभित्रको गुट उपगुट यस्तो चाहिँ के भन्छ डरलाग्दो र यस्तो षड्यन्त्रकारी हुन्छन् कि
त्यो विगतमा हामीले देखेका छौँ। काङ्ग्रेसको बहुमतको सरकार न एमाले गिरे न माओवादीले गिरे, त्यो स्वतः काङ्ग्रेसकै चाहिँ बिचको एउटा गुट बन्दीको कारण चाहिँ फुटेको हो। त्यस कारण चाहिँ अरू पार्टी फुटेर काङ्ग्रेसभित्र जुन गुट उपगुटको खेल त्योभन्दा भयानक हुनेछ। त्यसकारणले काङ्ग्रेसले चाहिँ गठबन्धनसँग चुनाव लड्यो भने उसको चाहिँ के अरे राजनीतिक भविष्य सुनिश्चित छ। यदि गठबन्धनसँग चाहिँ मिलेर चाहिँ चुनाव नलडेको खण्डमा त्यो काङ्ग्रेसको लागि त्यो अप्रत्याशित रूपमा ठुलो चाहिँ घाटाको अवस्था आउन सक्छ। तर काङ्ग्रेसले गठबन्धनमा चुनाव नलडे पनि बाँकी अरू जुन दलहरू छन् गठबन्धनका ती घटकहरूसँग गठबन्धन हुन्छ। हाम्रा चाहिँ जस्तै माओवादी नेकपा यससँग र माओवादीसँग हाम्रो गठबन्धन हुन्छ भन्ने कुरामा हामी पुरा विश्वास त छौँ र काङ्ग्रेससँग पनि हुन्छ। किनभने काङ्ग्रेसले गठबन्धन चाहिँ निर्वाचनमा लड्नुपर्छ या लड्नु पर्छ भन्ने दुईटा समूह छन्। जस्तै चाहिँ काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल चुनाव चाहिँ गठबन्धनमै लड्नुपर्छ भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ। त्यस्तै अन्य चाहिँ अन्य नेताहरू पनि त्यो कुरा दिइराख्नु भएको छ र मलाई जहाँसम्म लाग्छ त्यति दूरदर्शी त काङ्ग्रेसको नेताहरूमा हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, खासमा हेर्दाखेरि अहिले आज 72औं राष्ट्रिय प्रजातन्त्र दिवस, देशमा विभिन्न व्यवस्थाहरू फेरिए तर अवस्थाहरू फेरिएनन् भन्ने कुराहरू गरिरहँदा यहाँले के भन्न चाहनुहुन्छ? नेपालको 400 वर्षको इतिहासमा 40 जना प्रधानमन्त्री फेर्दा 7 वटा संविधान लेखिँदा र कम्तीमा 6 वटा राजनीतिक व्यवस्था फेरिँदाखेरि त्यो व्यवस्थाले परिवर्तन बुझ्न नसकेको कुरा के भन्दाखेरि नेपाल विभिन्न जात जाति धर्म वर्ग समुदायको एउटा देश हो र त्यो सामाजिक विशिष्टतालाई यो कुनै पनि आन्दोलनले न संविधानले न राजनीतिक व्यवस्था परिवर्तनले न प्रधानमन्त्री परिवर्तनले त्यो सम्बोधन गर्न सकेको छैनन्। र जबसम्म नेपालको विशिष्ट सामाजिक संरचनालाई चाहिँ आत्मसात गरेर त्यसलाई सम्बोधन गर्न संविधान लेखिँदैन, व्यवस्था परिवर्तन हुँदैन भने यो खालि चाहिँ बोतल फेरिने रक्सी उही हुने कुरा हुन्छन्। त्यस कारणले चाहिँ म भन्न चाहन्छु कि नेपालको विशिष्ट जुन भौगोलिक विशिष्टताको कुरा छ, जातीय विशिष्टताको कुरा छ, धर्म भाषाको विशिष्टताको कुरा छ, यसलाई सम्बोधन गर्नको लागि त्यो ढङ्गको परिवर्तन हुनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसतर्फ चाहिँ राष्ट्र उन्मुख नभएसम्म नेपालमा जतिसुकै परिवर्तन भए पनि आन्दोलनको ज्वारबाट उठिरहनेछन्। अहिले पनि मधेसी जनजातिहरू संविधान अधुरो छ, अपुरो छ, यसलाई परिवर्तन गर्नुपर्छ। पहिचानको आधारमा 11 प्रदेशहरूको निर्माण गर्नुपर्छ। प्रदेशहरूलाई चाहिँ स्वशासित र चाहिँ थप अधिकार दिनुपर्छ। के अरे भाषा बहुभाषिक हुनुपर्छ। सबै कामकाजी भाषामा चाहिँ मातृभाषाको प्रयोग हुनुपर्छ र चाहिँ समावेशी चाहिँ लोकतन्त्रको चाहिँ ग्यारेन्टी हुनुपर्छ भनेर त अहिले पनि आन्दोलन गरिरहेको छ नि त। हजुर, ज्यादा धेरै आगामी दिनमा जनता समाजवादी पार्टी कुन ढङ्गबाट अगाडि बढ्न चाहन्छ? जनता समाजवादी पार्टी अघि नै मैले भने सङ्गठनमा श्रेष्ठता, विचारमा श्रेष्ठता र अवधिको चाहिँ पहिलो पार्टी जनता समाजवादी पार्टीको चाहिँ अभियान पहिलो पार्टी हुने हो र पहिलो पार्टीले चाहिँ हामी हुन सक्छौँ पनि हामीले एउटा के गर्नुहोस् भने जनता समाजवादी पार्टीको सहभागिता भन्न बिना सङ्घीय सरकार गठन हुन सक्छ न प्रादेशिक सरकार गठन हुन सक्छ। त्यो अवस्थामा हामी जनता समाजवादी पार्टीहरूप्रति त्यही उद्देश्यका साथ हामी युद्ध मैदानमा एक ढिक्का भएर चाहिँ हामी उभिएका छौँ। हस्, यति व्यस्तका बावजुद पनि कार्यक्रम जनआवाजको लागि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। एकदम धन्यवाद छ। म अहिले चाहिँ शेर्पा लुङको चाहिँ के अरे एउटा सानो असाध्यै विकट ठाउँबाट म चाहिँ गाडीमा बोलिरहेको छु र यो अवसर दिनुभएकोमा तपाईँलाई चाहिँ मुरी धन्यवाद छ। सम्पूर्ण मधेसका चाहिँ अभियन्ताहरू मधेस चाहिँ प्रदेश घोषणा गर्न तपाईँहरू सफल हुनुभयो, तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यही प्रेरणाको आधारमा हामी प्रदेश नम्बर 1 पनि अब पहिचानमा आधारित हामी चाहिँ किराँत शेर्पा लुङ प्रदेश नामाकरण गर्नेछौँ। यही अभियानका साथ हामी अगाडि बढ्नेछौँ। सबैजना श्रोताहरूलाई अन्तरात्मादेखि फेरि पनि धन्यवाद। जय मधेस भन्न चाहन्छु, जय आदिवासी, जय जनजाति भन्न चाहन्छु। हस्, नमस्कार आदरणीय जनसमुदाय। कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी हामी जनता समाजवादी पार्टीका प्रभावशाली नेता आङ्काजी शेर्पाज्यूसँग कुराकानी गर्यौं। उहाँ बाबुराम भट्टराई पक्षका एकदम विश्वास पात्र हुनुहुन्छ। अहिले जसरी चर्चा भइराखेको छ कि जनता समाजवादी पार्टी फुटको सङ्घारमा छ, संगठनभित्र विवाद छन् तर पार्टी फुट्दैन भन्ने आङ्काजी शेर्पाज्यूको भनाइरहेको छ। कार्यक्रम जनआवाजको बहस निरन्तर विभिन्न विषयमा समय सान्दर्भिक जनताको चासो र गुनासो सहितको र आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्नेछौँ र यो हाम्रो प्रयास निरन्तर जारी रहनेछ। कार्यक्रम जनआवाजको आजको बहस सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णले धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिक मित्र अनर्जित यादवलाई दिँदै कार्यक्रम जनआवाजको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुकलेश गदी बिदा चाहन्छु।
हस्त नमस्कार। गाउँ सहर सारा प्रदेश 2 कै पहिलो बिरगज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट डीएम महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनोकोलोजी र पेडियाट्रिक। साथमा इसिजी, इको, युएसटी, टिएमटी, हल्टर, एबीपी, पीएफटी, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक बिरगज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। एकाका